LikeNepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ LikeNepal.com को प्रस्तुतिमा. म छु कार्यक्रम सञ्चालिका अनिता. आज मेरो देश फिल्मको बारेमा कुरा गर्नको लागि निर्देशक देव नेपालजी हामीमा आज हुनुहुन्छ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. स्वागत छ देवजी हजुरलाई. धन्यवाद छ अनिताजी, यहाँसम्म मलाई बोलाइदिनु भएकोमा. र सम्पूर्ण लाइट नेपाल को यो प्रोग्राम हेर्नुहुने सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते. र सँगसँगै नेपाली कथानक चलचित्र मेरो देशको सम्पूर्ण युनिट कलाकार सबैको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार. मेरो देश चलचित्र फागुन 6 गते प्रजातन्त्र दिवसको दिन पारेर नेपालभर रिलिज हुँदैछ. कस्तो चल्दैछ यसको प्रमोसन? प्रमोसनको अहिले खास गरी भन्नुपर्दा यो प्रारम्भिक चरण हो, सुरुवाती हो. अब किनभने अझै एक महिना करिबन बाँकी छ, एक महिनाभन्दा अलिकति बढी नै भनौँ न होइन. तर पनि हामीले सुरुवात चाहिँ गरेका छौँ. अब विभिन्न ठाउँमा जाने, गफ गर्ने, अब यही चलचित्रको बारेमा होइन सुन्ने सुनाउने यो कार्यक्रमलाई अब हामीले तीव्र पार्ने कार्यक्रम रहेको छ. त्यसै अन्तर्गत पनि यहाँ पनि कुराकानी गर्दैछौँ. यसरी नै अब यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसलाई चाहिँ अझै बढाउँदै लैजान्छौँ भनेर. मेरो देश चलचित्रले समेट्न खोजेको कथावस्तु, विषयवस्तु चाहिँ के छ यसमा? यो यसले समेट्न खोजेको, दिन खोजेको विषयवस्तु भनेको चाहिँ सबभन्दा अब सर्टकटमा बुझ्नु पर्दा होइन सन्देश हो यसले दिन खोजेको विषयवस्तु भनेको होइन. कुन सन्देश दिन खोज्यो भन्ने कुराहरू चाहिँ के हो भनेदेखि, अब कतिपय कुराहरू त अब हलमा नगइकन थाहा नपाउने गरी अहिले भन्दै हिँडियो भने पनि त्यो पनि काम नलाग्ला. प्रमोसन गर्दा गर्दै फिल्मको कहानी नै सुनाउनु थाल्यो काम कुरो एकातिर. यो चाहिँ कस्तो हो भनेदेखि, अब 21औं शताब्दीका हामी नेपाली जनता होइन विश्व प्रविधिमा कति अगाडि बढिसक्यो, हामी कति अगाडि बढ्यौँ, त्यो प्रविधिको हावाले हामीलाई पनि छोएको छ. र त्यो अनुरूपको हाम्रो देशमा सिस्टमहरू लागु भएको छन् कि छैनन् होइन. देश बनाउँछौँ भनेर सबैजना लागिरहेछन्, कोही स्टेजबाट लागेका छन्, कोही सिंहदरबारबाट लागेका छन् होइन. र यो विगत केही समयदेखि भनौँ न, अब बहुदल आएदेखि देश बनाउने धेरैजना मान्छेहरू देखिए, कति आए कति गए होइन, कोही नयाँ आए कोही पुराना भएका पनि गए. यो सबै कुराहरू भइरहँदाखेरि 46 सालतिर जसरी देश बनाउन भनेर हामी पनि कसैका पछाडि जिन्दाबाद मुर्दाबाद भन्दै लाग्यौँ होइन, ढुङ्गा पनि हान्यौँ, धेरै ठाउँ पुग्यौँ, जुलुस गऱ्यौँ. किन भन्दाखेरि देश बनाउनु पर्छ अरे भनेर हामीलाई पनि लागेको थियो नि, इभन जनतालाई लागेको थियो होइन. अनि हामी त्यसको पछि लाग्दा लाग्दा अहिले यहाँसम्म आइपुग्दाखेरि देश कति बन्यो त, यसको लेखाजोखा हामीले गर्ने कोसिस गरेका छौँ. कति बन्यो, कति बन्नु पर्थ्यो, कति यसलाई चाहिँ प्रयोग गर्नु पर्थ्यो र के हुँदैछ, र 21औं शताब्दीमा अहिले चाहिँ हामी आइपुग्दा, टेक्नोलोजीको समयमा आइपुग्दाखेरि हामी मेरो देश भन्नाले मेरो, अर्कोले पनि मेरो, अनि सामूहिक रूपमा हाम्रो देश सबभन्दा पहिला चाहिँ मेरो, त्यसपछि हाम्रो होस् भन्नका लागि यसलाई चाहिँ हामीले त्यही ढङ्गले यिनै परिवेशमा त्यहाँदेखि यतासम्मका घटनाहरू, जब 46 सालभन्दा यतापट्टि आइसकेका घटना परिघटनालाई खेलाएर यसभित्रका कमी कमजोरीहरूलाई चाहिँ हामी यसरी जान सक्छौँ कि भन्ने हामीले एउटा काल्पनिक सन्देशमूलक त्यसरी चाहिँ हामीले यसलाई प्रस्तुत गर्न खोजेका छौँ. अब हेरौँ, हाम्रो विचारलाई, हाम्रो सोचलाई, हामीले पस्किन खोजेका कुरालाई हेरिसकेपछिको प्रतिक्रिया. अहिलेसम्म त हामी विश्वस्त छौँ र यसपछिका कुराहरूमा अवश्य पनि हामीलाई यो, हामीले यो कुरो राखेको कुरालाई विश्वास गरिदिनुहुनेछ भन्ने हामीलाई लागेको छ. यो मेरो देश चलचित्रमा निर्माता उदय सापकोटा सुरेनजी हुनुहुन्छ, त्यस्तै निर्देशक देव नेपाल,
निशा अधिकारी एक्टर शर्मा अनि आयुष रिजाल त्यस्तै प्रज्वल गिरी सम्पूर्ण कलाकार हुनुहुन्छ आज हामीमा सम्पूर्ण एक्टर्सहरू त हुनुहुन्न होइन आज हामी यही मुभीकै सन्दर्भमा कुरा गरिरहेका छौँ तपाईँको यो कति मुभी हो तपाईँले निर्देशन गरेको मैले गरेको यो पाँचौँ मुभी पाँचौँ मुभी मध्ये मेरो देश चलचित्र अलिक नै प्रकारको छ यो यस्तो छ मैले चाहिँ कस्तो छ भने मैले चलचित्र बनाउँदाखेरि अलिकति जहिले पनि अरूले बनाएको भन्दा केही न केही विषयवस्तुमा होस् या कुनै चिजमा होस् अलिकति फरक होस् भन्ने मैले जहिले पनि खोज्ने गर्छु त्यस अनुरूप एकले अर्को मुभीसँग मैले नै बनाएको त्यसको रहल पहल यता आयो कि वा उसको यसको उता गयो कि भन्ने कुरो चाहिँ पाँचवटा अहिलेसम्म बनाइरहँदाखेरि तिनीहरूमा परेको छैन अब यो चाहिँ नितान्त देशभक्तिपूर्ण यसका कुराहरू छन् यो चलचित्र सम्बन्धी कुराहरू गर्नुपर्दा फेरि देशभक्तिपूर्ण भन्दाखेरि झन्डै बोकेर मात्रै चारैतिर घुम्ने हो कि यो मुभीमा हामी धेरै भाषण सुन्दा सुन्दा वाक्क भयौँ हलमा नजाने हो कि हलमा जाँदा भए थिए फेरि त्यही भाषणै मात्रै हुने हो कि यो फिल्ममा भन्ने कति दर्शकहरूलाई लाग्न पनि सक्छ तर त्यस्तो छैन हामीले के छ भने त्यही कुराहरूलाई माया प्रीतिलाई पस्किने कुराहरूमा पनि त्यसैभित्रबाट नै देशप्रेमका कुराहरू पनि निस्किन सक्छन् एउटा कस्तो भनेदेखि कलेज लेभलमा पढ्दै गएपछि स्वभावैले त्यो मान्छे चाहिँ अलिक चेतनशील भएको हुन्छ उसले देशको बारेमा चिन्तन गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले तिनै कथावस्तुहरूमा त्यही भित्रभित्रै समय सान्दर्भिक बनाएर चाहिँ यो चलचित्रलाई अगाडि बढाएका छौँ यसमा स्वस्थ मनोरञ्जन त्यत्तिकै अरू चलचित्रहरू जत्तिकै हेर्न पाइनेछ र कथानक पनि त्यत्तिकै छ र देश र परिवेश अनि त्यसपछि समाजमा घटेका घटनाक्रमहरूलाई पनि हामीले यसमा सँगसँगै दैनिक जीवनमा आइपर्ने समस्याहरू घटनाहरूलाई पनि हामीले जोड्दै लगेका छौँ यो परिवेशमा कस्तो घटनाहरू घट्दै जान्छ यिनीहरूलाई पनि हामीले चाहिँ यसमा बनाएका छौँ र समग्रमा अन्तिममा निचोड मात्रै सन्देशमूलक छ तर यसलाई हेर्दै जाँदाखेरि अरू चलचित्रहरू जो हेर्दाखेरि जति रमाउँदै निस्किन्छौँ हाम्रो यस चलचित्रबाट हेरेर निस्किँदाखेरि पनि सन्देशको सँगसँगै रमाउँदै नै निस्किन पाइन्छ र यो अवश्य पनि मन पराइदिनुहुन्छ र यस्तै फरक किसिमकै विषय वस्तु भएको हुनाले नै यो चलचित्रमा पनि मैले एकदमै दिलो ज्यान लगाएर काम गरेको र यो विश्वास छ यो चलचित्रलाई सबैले मन पराइदिनुहुन्छ भन्ने मेरो देश चलचित्र कुन कुन ठाउँमा सुटिङ भएका छन् सुटिङ नेपालभित्र नै होला पक्कै पनि मेरो देश चलचित्र स्पेसली अब नेपालभित्र नै हो अब कस्तो छ भने यहाँदेखि लिएर अब सिन्धुली यता सर्लाहीपट्टि हुँदै चन्द्रनिगापुरतिर उता रौतहट अब तराईतिर अब हाम्रो कार्यकारी निर्माता उदय सापकोटा सुरेनजी अब उहाँ रौतहटकै हो अब यसो पहिला सुरुमा उहाँसँग मेरो भेट हुँदाखेरि त मैले उहाँलाई नेपाली पनि होइन कि जस्तो लागेको थियो उता बोर्डरतिरबाट आएर नेपाली फिल्म बनाउन आएको भनेर मलाई गिज्याउनु पो आएको कि जस्तो भन्नु झट्टो हेर्दाखेरि अनि पछिबाट अब गफ गर्दै जाँदाखेरि त अब बोलीमा नेपालीपन भेटिन थालेपछि अनि म अनि त्यसपछि ढुक्क भयो अनि उहाँले भन्नुभयो मेरो देश बनाउनु पऱ्यो अनि ल ठिक छ यस्तो विषय त मलाई पनि राम्रै लाग्ने विषय हो योभन्दा अगाडि पनि अब यस्तै खालका विषयहरूमा हामीले फिल्म बनाउँथ्यौँ ल बनाऊ भनेर गऱ्यो अनि त्यसपछि अब यसो विचार गर्दै लाँदाखेरि यो कथावस्तुलाई खोज्ने यो कथावस्तुले खोजेको ठाउँहरू उतै रौतहटतिर प्रशस्त अलिक धेरै पाइयो हामी त्यता पनि गयौँ होइन अनि यसरी नै यो चलचित्र यो कथावस्तुले नै त्यो ठाउँ समेट्न खोजेको या निर्माताले ठाउँको समेट्न खोज्नुभएको होइन होइन यो कस्तो छ भने अब चलचित्र हेरेपछि ती कुराहरू भनिन्छ अझै प्रुफ हुन्छ अहिले नै मैले अब यो ढङ्गले चाहिँ त्यहाँ ठिक थियो भन्नुभन्दा पनि यसको कथावस्तुमा आधा तराई आधा पहाड अनि केही अंश चाहिँ नै राजधानी पनि सम्पूर्ण यो समेटिएको हुनाले हामीले तराई त अब जानु नै पर्ने थियो
अनि तराई नै जानुपर्छ भनेदेखि अब उदयजीको घरै त्यही छ छेउछाउमा भने अझ यो युनिट उहाँको घरमा गयो भने अरूतिर जस्तो भन्दा त्यहाँ अलिक सम्मानका साथ बस्न पाइन्छ कि होइन आफ्नो ठाउँ मान्छे आयो भनेदेखि आफ्नो घरमा पाहुना लाग्न आयो भने अलिक सम्मान पाउँछ भन्छ नि हो त्यस्तै अब त्यो चाहिँ संयोग मात्रै हो उहाँको घरमा गएर बस्नु त्यो ठाउँमा किनभने तराईको एउटा जनजीवन चाहिएको थियो र त्यो त्यहीँ पाइने हुनाले अनि त्यो अर्थले हामी त्यहाँ सुन्न सकेका हरेक निर्देशकले भन्नुहुन्छ चलचित्र राम्रो बनेको छ भनेर त्यो चलचित्रमा तपाईँको चलचित्रमा एकदम त्यो पृथक चिज भन्ने के छ त्यसमा जुन हरेक दर्शकहरू हलसम्म पुगेर एउटा मेरो देश चलचित्र हेर्न पुगौँ यो पृथक भनेर मेरो चलचित्रमा एकदमै पृथक हाम्रो यो जुन बनाएका छौँ यसमा पृथक नै भन्ने कुरो त छैन तर के चाहिँ हो एउटा कुरो सत्य हो भने कसले कतिपय घटनाहरू कति मान्छेले अनुसन्धान अब्जर्भेसन गरिराखेका हुँदैनन् जो वरिपरि घटिरहेका हुन्छन् ओझेलमा परेको कुनै घटनाहरू हुन्छ हो त्यस्तोलाई चाहिँ हामीले निकाल्न खोजेका छौँ पृथक भनेर घट्दै नघटेको अलौकिक कथावस्तु त्यस्तो केही पनि छैन र तिनै आफैभित्र घटेका घटनाहरूलाई पनि देखिदेखि पनि विश्वास नलाग्ने त्यो देखेर विश्वास नलाग्ने भन्दा नि देखेर व्यवस्था गरिएको चिज झ्वाट अगाडि आउँदाखेरि ए हो त यो कुरो त हाम्रै हो नि त यो भन्ने हुन्छ र त्यसैको आधारमा चाहिँ हाम्रो दर्शकहरू चाहिँ चलचित्र हलसम्म यो मेरो देश चलचित्र हेर्न आइदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ र अर्कोतर्फ भन्नुपर्दा आफूलाई सचेत यो देशको नागरिक हुँ भन्नेले के कुरो उठाउन खोजिएछ त भनेर एउटा उत्सुकताको विषय अब देशप्रेमी त सबै नै होलान् भन्ने विश्वास राखौँ होइन के विषय उठाएको रहेछ त हामीलाई पत्यार लाग्दो हुनेछ वा हुने छैन भन्ने कुरा जिज्ञासा राख्नैका लागि भए पनि अवश्य पनि यो चलचित्र हलसम्म आइपुग्नुपर्छ किनभने मैले यहाँनिर अहिले यति बोलिरहँदाखेरि पनि यसको विषयवस्तुभित्र म पस्नै पसेको छैन किनभने थोरै कुराले पनि अड्गल काट्न सकिन्छ त्यसकारण यस्तो टाइपको रहेछ अनि त्यसकारण यहाँहरूले अवश्य पनि यो कुरो हेर्नलाई चाहिँ हलसम्म नै पुगिदिनुपर्ने हुन्छ त्यसकारण पनि जिज्ञासा जागोस् भन्ने पनि हामीलाई लाग्छ र जाग्छ नै अवश्य त्यसैले गर्दा नै हलसम्म आइदिनुहुन्छ समग्रमा मेरो देश चलचित्र एकदमै उत्कृष्ट बनेको छ सबै देशप्रेमी अहिलेका युवादेखि लिएर वृद्धदेखि लिएर सबैजना हलसम्म पुग्नुहुनेछ एउटा मेरो देश चलचित्र सुपर डुपर होस् हामी पनि एकदमै धेरै धेरै लाइक नेपाल परिवार सम्पूर्ण एकदमै शुभकामना दिन चाहन्छौँ मेरो देश चलचित्र सफल होस् थ्याङ्क यू सो मच धन्यवाद छ यहाँलाई यसरी बोलाएर हाम्रो चलचित्रको बारेमा कुराकानी गरेर दर्शक सामु राख्ने अवसर प्रदान गरिदिनुभयो यसको लागि लाइट नेपाल र लाइट नेपालको युनिट अनि स्पेसल्ली तपाईँलाई है धेरै धेरै धन्यवाद छ जाँदा जाँदै एकपटक हामीले गर्न खोजेको यो जमरको हाम्रो यो प्रयास हाम्रो यो कोसिस यसलाई नजिकबाट निहाल्नको लागि फागुन 6 गते रिलिज हुने यो हाम्रो चलचित्र मेरो देश अवश्य हेर्न हलसम्म आए त्यसपछि राम्रा नराम्रा प्रतिक्रिया हामीलाई विभिन्न माध्यमद्वारा दिनुहुनेछ भन्ने विश्वास गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन्छु हवस् धन्यवाद आज हामीले कुरा गऱ्यौँ मेरो देश चलचित्रको बारेमा हामीमा हुनुहुन्थ्यो निर्देशक देव नेपाल हवस् आजको प्रस्तुति यति नै लाइक नेपाललाई माया गर्दै आउनुभएको छ साथ दिइरहनु भएको छ तपाईँको माया साथको हामीलाई आशा छ हवस् त म सञ्चालिका अनिता बिदा माग्छु नमस्ते लाइक नेपाल .com लिडिङ द नेपलिज इन्टरटेनमेन्ट